तिमीहरूले भिडियो अन गर्न है। अलिसा सन्दीप ग्यालेक्सी J7 भने मान्दैनस् त कहिले पनि। प्रदीप सर, गो अहेड, गो अहेड। हस् सर, थ्याङ्क यू। स्क्रिन सेयरिङ पर्मिसन दिनुहुन्छ कि सर? ओके, हाई एभ्रिवान अगेन। यो आजको क्लास चाहिँ हाम्रो कोडिङ डिकोडिङको हुन्छ। हामीले लास्ट क्लास क्लासिफिकेसनको गऱ्यौँ होइन। अनि मैले हिजो हाम्रो भाइबर ग्रुपमा चाहिँ सिरिज एनालोजी र क्लासिफिकेसनको नोट्सहरू सेयर गरेको थिएँ। तपाईँ नोट्स मतलब प्र्याक्टिस मेटेरियल तपाईँहरूमध्ये कसले चाहिँ खोल्न डिफिकल्टी भयो एकचोटि सबैजनाले भन्नुहोस् त कसलाई डिफिकल्टी भयो। 2-3 जनाको त कुरा आयो। अरू त्यो फाइल रिड तपाईहरुको हैन मोबाइलमा रिड गर्न पीसीमा रिड गर्न केही प्रब्लम छैन नि हैन? ओके, त्यसमा केही प्रब्लम भएको हामी एउटा छुट्टै सेसन राखेर सल्भ गर्छौं हैन? तर हाम्रो रेगुलर फ्लो चाहिँ बिगार्नु हुन्न। ग्याप भएको दिन हामीले डिस्कस गर्छौं हैन एक्स्ट्रा टाइममा। ओके, यति भन्दा आजको क्लास सुरु गरौँ। एउटा सानो नोट है, अस्ति मलाई एकजनाले के सोध्नु भएको थियो भने मोनास्टरी चाहिँ ननहरु र मङ्कहरु बस्ने ठाउँ हो भने हैन, बुद्धिस्टहरुले वर्शिप गर्ने प्लेस चाहिँ के हो भनेर सोध्नु भएको थियो। त्यो मलाई अलिकति कन्फ्युज भएको थियो। अनि मैले अलिकति रिसर्च गरेँ त्यसको बारेमा। चैत्य र बिहार भन्दो रहेछ। बुद्धिस्टले जहाँ पूजा गर्छ नि चैत्य बिहारमा पूजा गर्ने रहेछ। अनि मोनास्टरीमा चाहिँ उनीहरु बस्ने रिलिजियसली नै बस्ने, तर त्यो पूजा गर्ने ठाउँ चाहिँ चैत्य र बिहार नै रहेछ है। त्यसमा हामी क्लियर भयौँ ल। ओके, त्यो भन्दै अब आजको क्लास कोडिङ डिकोडिङ है। के होला कोडिङ डिकोडिङ भनेको? डेफिनेसन यस प्रकार छ। A method of transmitting a message between the sender and receiver. सेन्डर र रिसिभरको बिचमा मेसेज ट्रान्सफर गर्ने मेथड हैन, विथआउट अ थर्ड पर्सन नोइङ इट। भनेको मैले एकजनालाई कोड गरेर कुनै मेसेज पठाएँ भने त्यसको इन्टेन्सन चाहिँ के हो भने अरूले त्यो कोड नबुझौ भनेर मैले कोड गरेको हो नि त है। हो, अब हामीले कोडिङका क्वेशनहरु धेरै सल्भ गर्नुपर्ने हुन्छ है। अनि कस्तो कसरी गर्नुपर्छ भने कुनै क्वेशनलाई हामीले कोड गर्नुपर्छ, कुनै कोड गरेको कुराहरुलाई डिकोड गर्नुपर्छ। भनेको त्यो कसरी कोड गरेको भन्ने कुरा पत्ता लगाउनु पर्छ, त्यसलाई डिकोडिङ भन्ने हो। अनि यो कोडिङ डिकोडिङ जानुभन्दा अगाडि चाहिँ पहिला मैले 1-2 क्लास अगाडि भनेको थिएँ तपाईहरुलाई। के भनेको थिएँ भने मैले अल्फाबेटहरुको रिलेटिभ पोजिसन, जस्तो कि A1 हो भने हैन, E5 हो भने, J10 हो भने सबैको तपाईहरुलाई रिलेटिभ पोजिसन थाहा हुनुपर्छ हैन। सिरिजकै क्वेशन सल्भ गर्नलाई
अथवा कोडिङ डिकोडिङको क्वेसनमा एकदम धेरै काम लाग्छ। अनि त्यसको लागि एउटा सजिलो ट्रिक छ हैन। यो ट्रिकको नाम चाहिँ इजोती ट्रिक हो। EJOTY भएर इजोती भएको। यसले कसरी काम गर्ने भने अब E भनेको 5th पोजिसनमा छ है, J भनेको 10th, O भनेको 15th, T भनेको 20, Y भनेको 25। यो त हामीलाई थाहा नै छ, यति कुरा थाहा पाउनु पर्यो। अब यस पछाडि बाँकी सबै कुरा चाहिँ अब रिलेटिभ पोजिसन थाहा पाउने बित्तिकै थाहा पाउन सकिन्छ। जस्तो कि G भनेको कति होला भन्दाखेरि E हैन FG हो नि त। FG भनेपछि त्यसमा 2 एड गरेपछि E मा 2 एड गरेपछि G आयो भने चाहिँ 5 मा 2 एड गरेपछि 7 आयो। त्यस्तै गरी अब P भनेको कति होला भन्दाखेरि OP हो नि त हैन, MNOP हो नि त। O भनेको कति 15 भयो। त्यसै गरी P लाई 1 एड गर्ने बित्तिकै 16 भन्ने थाहा भयो। अब W भनेको कति होला हैन, T सम्म त थाहा छ, STUVW, UVW 3 भयो भने चाहिँ T मा अलिकति म लेखेँ है त। त्यसै T भनेको त 20 भयो। अब W भनेको चाहिँ अब UVW हो नि त, T भन्दा पछाडि UVW आउँछ नि त। भने चाहिँ 20 मा 3 जोडिसके पछाडि W को पोजिसन आयो के, त्यो भनेको 23 भयो। यसरी हामीले सबै पत्ता लगाउन सक्छौँ है त। त्यसरी ट्राई गर्ने यो फर्मुलाले जस रिलेटिभली सजिलो बनाउँछ हामीलाई। यदि रिमेम्बर सजिलै हुन्छ भने त ठिकै छ, नत्र यो ट्रिक लायो भने फ्यु सेकेन्ड जोगिन्छ हाम्रो। ओके, अब हैन अगाडिबाट हाम्रो पोजिसन कति छ भन्ने कुरा त हामीले अघिको फर्मुलाबाट थाहा पाउँछौँ। जस्तो कि 1 देखि 26 सम्म त हामीलाई थाहा छ। कहिलेकाहीँ कुनै प्रब्लममा कस्तो कुरा नि हामीलाई थाहा पाउनु पर्ने हुन्छ भने पछाडिबाट गर्दाखेरि चाहिँ रिलेटिभ पोजिसन कति हो त भन्दाखेरि, जस्तो कि हेर्ने बी को पछाडिबाट गर्दाखेरिको पोजिसन कति हो भने जेटबाट गर्न थाल्यो भने बी को पोजिसन कति हुन्छ 25th हुन्छ है। फर्स्टबाट गर्दा त बी को पोजिसन 2 भयो, तर पछाडिबाट गर्दाखेरि बी को पोजिसन भनेको जेटलाई 1 गर्ने, वाइ लाई 2 गर्ने, गर्दै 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 ब्याकवर्ड जाँदाखेरि बी भनेको 25th पोजिसन भयो। अब यो पनि कहिलेकाहीँ हामीले थाहा पाउनु सक्छ के, थाहा पाउनु हुनुपर्ने सक्छ। त्यसको लागि फर्मुला चाहिँ मैले स्क्रिनमा लेखेको फर्मुला 27 माइनस n। n भनेको के भन्दाखेरि त्यसको फ्रन्टबाट गर्दाखेरिको पोजिसन। जस्तो बी को भ्यालु, जस्तो मैले बी को पछाडिबाट गर्दाखेरि कति भनेर पत्ता लगाउनु पर्यो। अब अहिले फ्रन्टबाट गर्दा बी को भ्यालु त 2 हो नि त। अब पछाडिबाट गर्दाखेरिको बी को भ्यालु कति हुन्छ नि 27 माइनस 2 गर्ने, त्यो भनेको 25 है। अघि हामीले 25 भनेको थियौ नि। अब कुनै पनिको नम्बर थाहा पाउन सक्नुहुन्छ तपाईँ। जस्तो कि m को के होला, पछाडिबाट गर्दाखेरि m को भ्यालु कति होला, अगाडिबाट गर्दाखेरि त m को भ्यालु 13 हो हैन त। जे भयो अनि KLM अनि 3 एड गर्ने जेम मा, जे भनेको 10 भयो, 3 एड गरेपछि 13। अघिको फर्मुलाबाट यो फ्रन्टको पोजिसन त थाहा भयो। अब ब्याकवर्ड पोजिसन कति भन्दाखेरि 27 माइनस 13 गर्नु पर्यो। यसको भ्यालु कति होला 14 भनेपछि पछाडिबाट गर्दाखेरि m को पोजिसन 14th पोजिसन रहेछ है। यसरी हामीले सबैको पछाडिबाट र अगाडिबाट सजिलैसित पत्ता लगाउन सक्ने भयो। अब यो थाहा पाइसकेपछि हामीलाई धेरै सजिलो हुन्छ। ओके, यो नोट गरेर राख्नुस् है सबैले, हामीलाई धेरै काम लाग्ने होला। ओके ल, अब कोडिङको डिकोडिङको कति टाइपको क्वेसनहरू आउँछन् भन्दाखेरि नर्मल्ली यो बाहेक अरू पनि छन्, तर तिनीहरू एकदम कम आउने भएको कारणले हामीले मेन चाहिँ यसलाई कभर गर्छौँ। अनि यति हामीले भोलि पर्सि सकाइसक्यौँ भनिसके पछाडि त्यो डिफिकल्ट पार्ट क्वेसनहरू अरू पनि छन् हैन, त्यो हामी पछि कभर गरौँ न। तर मेनली चाहिँ यिनीहरू हुन् लेटर कोडिङ, डाइरेक्ट लेटर कोडिङ, नम्बर सिम्बल कोडिङ हैन, डिसाइफरिङ मेसेज विथ वर्ड चोइस, अर्को सब्स्टिट्युसन, अनि अर्को डिसाइफरिङ नम्बर एन्ड सिम्बल कोड्स। यो सबैको हाम्रो एक एक गर्दै हामी यसलाई स्क्रुटनाइज गर्छौँ हैन। जस्ट अहिले टिप्नुस्, 1 बाइ 1 हामी यसलाई एक्सप्लेन गर्दै जान्छौँ। प्राइमरीली हामीले कोडिङ डिकोडिङमा यही 6 वटा टपिक वरिपरि भएरै क्वेसन सल्भ गर्छौँ। ओके, टिप्नु भयो है सबैले? ओके,
कहिले भ्याएन भने स्क्रिनसट लिँदा नि हुन्छ, पछि नोटमा टिप्दा नि हुन्छ क्लास सकेपछि है। लेटर कोडिङबाट सुरु गरौँ है त। फर्स्ट नम्बरमा लेटर कोडिङ। यो क्वेसनले हामीलाई बुझाउँछ लेटर कोडिङ बुझ्नलाई। इन अ सर्टेन कोड TEACHER टिचर इज रिटर्न एज VGCEJGT रे, यो के हो हामीलाई बुझ्न आवश्यक छैन। एन्ड हाउ चिल्ड्रेन रिटर्न इन द्याट कोड भन्न सोधेको छ। भनेको टिचर चाहिँ यो फर्ममा कोड गरेर रहेछ, टिचरलाई कोड गरेर यस्तो फर्मेटमा राखेको रहेछ भने अब चिल्ड्रनलाई कोड गरेर अब कस्तो कस्तो फर्मेट होला त, चिल्ड्रनलाई कोड गरिसके पछाडि त्यो कोडेड फर्मेट चाहिँ के होला भनेर सोधे हो। अब यस्तो क्वेसनलाई हामी यसरी सल्भ गर्छौँ। ओके, हेर्नु है, टीबाट बी भएको रहेछ, ईबाट जी, एबाट ई। अब यसको पोजिसनिङ कसरी चेन्ज भएको छ लेटर बाई लेटर अब्जर्भ गरौँ त। टी एसटी है, युभी, टियुभी भनेपछि 2 स्टेपले फरवर्ड भएर छ है लेटर, टीबाट भीमा जाँदा जी +2। त्यस्तै गरी ईबाट जीमा जाँदाखेरि इएफजी, एफजी भनेपछि 2 स्टेप भयो यहाँ पनि। त्यसै गरी एबाट सीमा जाँदा फेरि 2 स्टेप फरवर्ड, फेरि 2 स्टेप फरवर्ड, फेरि 2 स्टेप फरवर्ड। त्यसै गरी ईबाट जीमा जाँदा 2 स्टेप फरवर्ड, आरबाट आरएसटी 2 स्टेप फरवर्ड। भनेपछि यसको कोडिङ के रहेछ भने यसको रिलेटिभ पोजिसन 2 ले मुभ भएको रहेछ, सबै लेटरहरूको पोजिसन 2 ले मुभ भएको रहेछ फरवर्ड डिरेक्सनमा हैन। अब त्यसरी चिल्ड्रेनको कसरी होला त भन्दाखेरि हरेक चिल्ड्रेनको हरेक लेटरलाई हामीले 2 पोजिसन मुभ गर्नु पर्यो है। के होला त अब सीबाट 2 पोजिसन भनेको के होला, डिई, एचबाट हैन आइजे, अनि त्यसपछि आईबाट जेके, अनि एल भनेको के एलएमएन, एलएमएन भन्छ एन, डीबाट डिइएफ है, आर भनेको यो आरएसटी, टी आयो, ई भनेको एफजी 2 स्टेप मुभ भयो, एन भनेको एनओपी, एनओपी भनेपछि पी भयो। यसरी हाम्रो एन्सर निक्लिन्छ। यहाँ कतिले मलाई एन्सर सेन्ड गर्नु भएको छ हेरौँ है त। इके इजेकेएन एफटिजिपी, ओके। यो मिस्टेक पनि पठाउनु भएको छ एकजनाले, ख्याल गर्नुहोस् है त कहाँ मिस्टेक भयो आफ्नो। जस्तो हामीले टिचर भन्ने कोडको डिकोड गरेर अर्को चिल्ड्रेन भन्ने वर्डमा त्यो कोड युज गर्यौँ, एकदम सिम्पल फर्मेटको कोडिङ हो होइन। होप तपाईँहरूले अन्डरस्ट्यान्ड गर्नुभयो होला। के प्रब्लम छ र? ओके, यो क्वेसनलाई तपाईँहरूले सल्भ गरेर एन्सर च्याटमा सेन्ड गर्न सक्नुहुन्छ। वन मिनट है तपाईँहरूले यसलाई सल्भ गर्नलाई। प्रोसेस तपाईँहरूलाई थाहा नै छ।
ओके के पठाउनु भयो त्यहाँ चाहिँ तपाईले ओके ट्राई गर्नु भयो है यसलाई यसरी सल्भ गरिन्छ हेर्नु त सबभन्दा पहिला कसरी रिलेटिभ पोजिसन चेन्ज भयो तिनीहरुको भन्दा पी हैन आर बाट पी मा चेन्ज हुँदाखेरि हैन रोस्ट को फर्स्ट लेटर र पी क्यू वाई यू आर को फर्स्ट लेटर हेर्दाखेरि -2 स्टेप गारेछ भनेको 2 स्टेप ब्याकवर्ड आर बाट फरवर्ड हैन कि ब्याकवर्ड के पी क्यू आर हुन्छ नि त पी क्यू आर हुन्छ नि त तर आर बाट पी मा गयो भने चाहिँ 2 स्टेप ब्याकवर्ड गयो है त्यसपछि ओ बाट क्यू मा जाँदाखेरि कसरी मुभ हुन्छ अल्फाबेट ओ पी क्यू हो नि त ओ पी क्यू भन्छ 2 स्टेप फरवर्ड रहेछ हैन ओ बाट क्यू मा जाँदा फेरि ए बाट वाई मा जाँदाखेरि कस्तो भयो ए भन्दा पछाडी जेड मा गयो जेड भन्दा पछाडी वाई मा गयो 2 स्टेप ब्याकवर्ड फेरि त्यसैगरी एस बाट यो मा जाँदा 2 स्टेप फरवर्ड अनि फेरि टी बाट आउँदा 2 स्टेप ब्याकवर्ड भन्छ यसको त अल्टरनेट पो रहेछ त -2 र +2 अल्टरनेट हुँदै जाँदो रहेछ त अब तपाईहरुले स्लोपीलाई त्यसैगरी गर्नु पर्यो के -2 र +2 युज गरेर गर्नु पर्यो अब -2 गर्दाखेरि यस को 2 स्टेप ब्याकवर्ड गर्दा के होला हैन पी क्यू आर एस भन्छ कति आयो क्यू आर एस भनेपछि 2 स्टेप ब्याकवर्ड जाँदा क्यू आयो हैन त त्यसपछि एल बाट 2 स्टेप मुभ हुँदाखेरि हैन जे के एल एम एन एन मा गयो 2 स्टेप फरवर्ड हुँदाखेरि सेकेन्ड स्टेप त फरवर्ड हो फेरि थर्ड स्टेप 2 स्टेप ब्याकवर्ड किन अल्टरनेट हुँदै गइराछ ओ बाट 2 स्टेप ब्याकवर्ड भनेको ओ कुन पोजिसनमा हो 15th भने 13 मा जाँदाखेरि एम हुन्छ अब पी 2 पोजिसन फरवर्ड हुने भयो पी क्यू आर अब फेरि यो पी चाहिँ 2 स्टेप ब्याकवर्ड हुन्छ किन अल्टरनेट छ भनेको 2 स्टेप ब्याकवर्ड हुँदा कति हुन्छ एन हुन्छ यो एन ओ पी हो नि त अनि वाई चाहिँ 2 स्टेप फरवर्ड भयो फेरि वाई 2 स्टेप फरवर्ड हुँदा जेड ए भयो यो मसँगै हुनुहुन्छ नि है तपाईहरुको आन्सर यही आयो है त यसलाई यसरी सल्भ गर्ने अब लेटर कोडिङको यस्तै भेराइटीमा आउने हो हैन हामीले यति कुरा अब्जर्भ गर्न सकेन लेटर कोडिङको हामीले 80-90% क्वेशन इजिली सल्भ गर्न सक्छौं त्यसमा केही कन्फ्युजन छैन है ओके मुभिङ अहेड अब यस्तो चाहिँ डाइरेक्ट लेटर कोडिङको पालो आयो दोस्रो टाइपको कोडिङ डाइरेक्ट लेटर कोडिङ अब अगाडिको हामीले लेटर कोडिङमा चाहिँ के गरेको थियौं भने एउटा रुलले कोड गर्ने गरेको थियौं अथवा एउटा रुलले डिकोड गर्ने गरेको थियौं रुल के हुन्थ्यो भन्दाखेरि कुनै केसमा चाहिँ +2 को रुल थियो होला कुनै केसमा चाहिँ -2 अल्टरनेट हुँदै जाने रुल थियो होला अनि सो अन के जति पनि हुन सक्छ इन्फाइनाइट हुन सक्छ अब डाइरेक्ट लेटर कोडिङमा चाहिँ कस्तो हुन्छ भने क्वेशन यसरी आउन सक्छ के लेटेस्ट कन्सिडर ल्याङ्ग्वेज हैन वेयर ए इज कोडेड एट ई हैन डब्ल्यू इज कोडेड एट जी भनेर भनेको चाहिँ डब्ल्यू को ठाउँमा चाहिँ जी लेख्ने भनेको ए को ठाउँमा ई लेख्ने भनेको त्यसरी एच को ठाउँमा एक्स अब त्यो जस्ट अब जति नै जसरी बनाउन सकियो ए डाइरेक्ट कोडिङ भनेको त्यो ठाडै एउटाको ठाउँमा अर्को राखिदिने त्यही भएर डाइरेक्ट लेटर कोडिङ भनेको ओके अब यसमै बेस भएर एउटा क्वेशन छ यो क्वेशन तपाईहरु सल्भ गर्नुस् त हैन इन सर्ट एन्ड कोड O is written as E, A as C, त्यस्तै M सबै त्यहाँ लेखेको छ त्यो ल्याङ्ग्वेजमा चाहिँ त्यस्तो कोडिङ गरेर रहेछ भनेपछि त्यो ल्याङ्ग्वेजमा कम्पनी भन्ने वर्ड कसरी कोड गरिन्छ हेर्ने
ASC भनेर भनेछ अनि यो युज गर्ने किन गर्ने त ASC भनेछ अनि C को ठाउँमा के लेख्नु पर्ने भयो A लेख्नु पर्यो त्यो रङ हुन्छ है ASC हैन C as S चाहिँ फलो गर्नुपर्छ हामीले किन C लाई चाहिँ S को रूपमा लेख्ने भने हो नि त त्यो यहाँ कहिले झुकिन सक्छ अब C यता नि छ यता नि छ तर C as S त्यसको ग्रामर इंग्लिश ग्रामर त तपाईहरुले बुझेकै छैन C लाई चाहिँ S को रूपमा लेख्ने भनेको नि त भन्छ फर्स्ट हाम्रो कोडेड हो S आउने भयो दोस्रो O is written as E यहाँ छ नि यो O is written as E भन्छ E भयो अनि M के को आधारमा कसरी लेख्ने रहेछ M भनेको M is written as I भन्छ I लेख्नु पर्यो त्यसैगरी P कसरी लेखिन्छ P as N भनेछ भन्छ त्यसपछि N हुनु पर्यो त्यही भएर डट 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 तपाईले गर्दै जान सक्नुहुन्छ त्यस पछाडी चाहिँ बुझ्नु भयो है मलाई सेन्ड गर्नु भएकोले के लेख्नु भयो है SEINCPAM आई गेस राइट होला प्रोसेस त्यही नै हो जे लेटर छ नि यहाँको जे लेटर छ त्यसलाई यहाँ माथि दिएको कुराले रिप्लेस गराउने नै हो तर बाकी नि तपाईहरुले गर्न सक्नुहुन्छ हैन P लाई कसरी गर्ने भन्दा P as N भनेर भनेको छ नि हैन भयो अनि A लाई कसरी गर्ने भन्दा ASC भन्छ यहाँ चाहिँ C को भ्यालु यहाँ आउने रहेछ यसरी तपाईहरु सल्भ गर्न सक्नुहुन्छ है तपाईले बुझ्नुभयो होला त्यही भएर मैले यसलाई स्किप गरेर अगाडि बढे ओके डाइरेक्ट लेटर कोडिङको अर्को एउटा क्वेशन सल्भ गरौँ न त ल यो चाहिँ फुल्ली तपाईहरुले नै गर्नु ल ओके मैले च्याटमा नोटिस गरे सुबिलले स्मिताले आन्सर पठाएको आई गेस त्यही नै आन्सर हो SEINC सम्म त हामीले गरेको थियो PAM त्यही नै होला के होला त अर्थलाई चाहिँ हैन त्यो ल्याङ्ग्वेजमा चाहिँ QPMSZ भनेर लेखिन्छ भने हार्टलाई चाहिँ त्यो ल्याङ्ग्वेजमा के भनेर लेखिएला Okay. Okay, हाम्रो आन्सर SQPMJ भन्ने आन्सर सुबिनको इलिसाको सृजनाको अरु तपाईले आफ्नो आन्सर टाइप गर्न सक्नुहुन्छ त्यसमा च्याट बक्समा ओके SQPMJ नै आयो सबैजना क्लियरै हुनुहुन्छ होला है भनेपछि यसलाई कसरी सल्भ गर्ने भने हेर्नु यो क्वेशनलाई त अझ एउटा ट्रिक पनि लाउन मिल्छ त्यो अघिनको जति त्यति कन्फ्युजन नै छैन यो त जुन यो अर्थ चाहिँ QPM जेट भएको छ नि यहाँ हेर्नु त अब यो हार्ट कसरी बनाएछ भने यो एच यतापट्टि आयो हैन अनि बाकी EART यतिकै लेख्यौं न भनेपछि एच त के इक्विभ्यालेन्ट छ यस छ हैन अनि बाकी QPMZ त EART जो कन्जुगेटिभ नै छ त्यही भएर सोच्दै नसोची किन QPMZ गर्न सकियो सिम्पल छ प्रोसेस त्यही नै हो थोरै अलिकति क्लेभर हुन सक्छौं हामी यस्तो क्वेशनमा ओके अब थर्ड टाइपको कोडिङ यसमा चाहिँ सिम्बल मात्र हैन सिम्बल र नम्बरै युज हुन्छ हैन यो क्वेशन चाहिँ तपाईहरुले एकचोटी अब्जर्भ गर्नु त्यो क्वेशनलाई
This machine is coded as 19 7 9 14 15 20 11 and how will you code danger? Number form मा चाहियो अब त्यो किनकि मेसिन नम्बर फर्ममा छ भने डेन्जर पनि नम्बर फर्ममै आउनु पर्यो हेर्नु त m को पोजिसन कति हो m भनेको g पछाडी klm अझै g मा 3 जोड्नु पर्यो g भनेको 10 इजोती फर्मुलाको g भनेको 10 10 मा 3 जोड्दा 13 त्यसरी a को पोजिसन त 1 भइहाल्यो c को पोजिसन 3 भयो h को पोजिसन e भनेको 5th भयो हैन f g h 3 जोड्नु पर्यो भने चाहिँ 8 भयो i भनेको ठ्याक्क यो भन्दा एक स्टेप माथि 9 n भनेको o भनेको 15 हो 15 o m n o भने चाहिँ o भन्दा एक स्टेप अगाडि 15 को एक स्टेप अगाडि 14 त्यसैगरी e को भ्यालु 5 है अब m भनेको उसको पोजिसनिङ चाहिँ 13th रहेछ यहाँ जाँदाखेरि 19 भएको छ कतिको एडिसन भयो त पोजिसनमा 6 को त्यसैगरी a को कति एडिसन भयो 1 बाट 7 मा जाँदा 6 के भयो त्यस्तै गरी c को 3 बाट 9 मा गएको छ 3 बाट 9 मा गएको छ भने चाहिँ यहाँ 6 नै भयो अब सबै अब्जर्भ गर्नु त सबैको रिलेटिभ पोजिसन 6 नै बढाछ भने मैले होलसेलमा 6 लेखे भनेपछि हाम्रो कोडिङ कसरी गरेर रहेछ भने उसको रिलेटिभ पोजिसनमा 6 पोजिसन बढाइदिएर रहेछ दैट्स इट अब त्यसपछि डेन्जरलाई त्यसरी नै सल्भ गर्नु पर्यो अब हरेकको रिलेटिभ पोजिसनमा 6 बढाएर गरौँ त डी भनेको कति ए बी सी डी 4 मा 6 जोड्दा 10 ए को रिलेटिभ पोजिसन कति 1 1 मा 6 जोड्दा 7 n को 14 14 plus 6 20 g को 7 7 plus 6 13 e को 5 5 plus 6 11 अनि r को p q o p q r भन्छ o मा 3 जोड्नु पर्यो 18 भयो 18 र 6 ले 24 हाम्रो आन्सर यो भयो डेन्जरलाई त्यो कोडिङ फर्मेटमा यसरी लेखिदो रहेछ है क्लियर हुनुहुन्छ है के कन्फ्युजन छ ओके ओके नम्बर सिम्बल कोडिङकै अर्को टाइपको क्वेशन भयो यसलाई तपाईहरुले ट्राई गर्नुस् त मैले तपाईहरुलाई 40 सेकेन्ड्स दिए ल इलाई चाहिँ 5 भनिन्छ भने ई 5 हो भने पेनको भ्यालु चाहिँ 35 हो भने पेजको भ्यालु कति होला थोरै डिफरेन्ट छ अघिनको क्वेशन भन्दा तर तपाईहरुले सल्भ गर्ने लेभलकै क्वेशन हो
क्यालकुलेटर चाहिँ युज नगर्नु होला है। क्यालकुलेटर युज गर्दाखेरि हाम्रो बानी बिग्रिन्छ, एक्जाममा युज गर्न पाइँदैन होइन, त्यही भएर अहिलेबाट प्र्याक्टिस लाउनुपर्छ। क्यालकुलेटर युज गर्ने बानी लगायो भने कहिले काहीँ 2 र 3 जोड्नलाई क्यालकुलेटर थिच्नु पर्ने हुन्छ कि, त्यही भएर अहिलेबाट प्र्याक्टिस लाउनुपर्छ। ओके, मेरो च्याट बक्समा अहिलेसम्म एउटा पनि एन्सर आएन है। ओके, कुनै एन्सर 31 छ, कुनै एन्सर 29 छ, अरू फरक एन्सर कुनै छ? 29 नै आएछ। ओके, 29 नै आयो। यसलाई यसरी सल्भ गर्छौँ हामी। पी को पोजिसनिङ 16 हो नि है, ई को पोजिसनिङ 5 हो नि, एन को पोजिसनिङ KLMN भन्छ। जेमा JKLMN, जेमा 4 एड गर्नु पर्यो, कति? 10 मा 4 एड गरेर 14 14। अब यसको भ्यालु कति भयो त? 16 + 5 21, 21 र 14 जोड्दा 35। कोडिङको प्याटर्न भनेको चाहिँ उसको रिलेटिभ पोजिसन एड गरेर रहेछ, एकदम सिम्पल रहेछ। अब पेज को त्यही गरी सल्भ गर्नु पर्यो। पी भनेको 16 भयो, ए भनेको 1 भयो, 1, जी भनेको 7 भयो, 7, ई भनेको 5 भयो है। जोडौँ त 29, 16 + 1 17, 17 र 7 ले 24, 24 + 5 ले 29। हाम्रो एन्सर 29 चाहिँ हो है। त्यस 31 पनि आएको थियो, 31 भन्नेले कहाँ मिस्टेक गरे चाहिँ ख्याल गर्नु है आफ्नो। ओके, यो क्वेसनलाई यही छोडेर अब हामी अगाडि बढौँ। फोर्थ टाइपको कोडिङ यो, भेराइटी धेरै छ कोडिङमा होइन, त्यसको मध्येको फोर्थ टाइप डिसाइफरिङ मेसेज कोड वर्ड्स भन्नु भनेको छ। भनेपछि वर्डको कोडिङ के भइरहेछ क्या एज अ होल। अहिलेसम्म त हामीले लेटरको हेऱ्यौँ होइन, कोडिङ लेटर कसरी चेन्ज भइरहेछ भनेर हेऱ्यौँ, तर वर्डलाई नै डिसाइफर गरौँ न त होइन। झ्याप्प एउटा वर्ड लियो अनि त्यो वर्डलाई चाहिँ कसरी कोड बनाएको रहेछ भन्ने हुन्छ यस्तो क्वेसनमा चाहिँ। अब यो क्वेसन फलो गर्ने है, मै सल्भ गर्छु। नेक्स्ट क्वेसन चाहिँ तपाईँहरूलाई दिन्छु म सल्भ गर्नलाई। इन अ सर्टेन ल्याङ्ग्वेज सन साइन्स ब्राइटली इज रिटन एज BALOSUL। अब जे प्रोनाउन्स गर्दा नि भयो होइन। हाउसेज आर ब्राइटली लिट इज रिटन एज KADOULARIBA एन्ड लाइट कम्स फ्रम सन इज रिटन एज DOPIKUPLONRO होइन। वाट कोड्स आर रिटन फर सन एन्ड ब्राइटली अरे क्या। भनेपछि यो हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजमा त सन भने सन, ब्राइटली भने ब्राइटली हामीलाई थाहा छ, तर यो कोडेड फर्ममा चाहिँ के होला त सन र ब्राइटलीको इक्विभ्यालेन्ट करेस्पोन्डिङ होइन वर्ड। कसैले एन्सर थाहा छ भने सेकेन्ड च्याट बक्समा पठाइहाल्यो हुन्छ। ओके, म यसको सोलुसनतिर लागेँ। हेर्नु है, यस्तो क्वेसन आइसके पछाडि चाहिँ हामीले कसरी यसलाई डिसाइफर गर्छौँ, म कसरी यसलाई डिकोड गर्छौँ भने दुईटा जुन स्टेटमेन्ट हुन्छ नि, जस्तो कि यहाँ एउटा दुईटा स्टेटमेन्ट कुन भन्न खोजेको भने सनसाइन ब्राइटली इज रिटन एज भनेर यो भन्यो एउटा, अनि अर्को चाहिँ हाउजेज आर ब्राइटली रिटन एज यो भनेर दुईटा भनेको छ नि। यो दुईटालाई लिन्छौँ सुरुमा, अनि त्यस पछाडि हामी के अब्जर्भ गर्न सक्छौँ भने हेर्नु है, यो दुईटा जुन स्टेटमेन्ट छ त्यसमा ब्राइटली र ब्राइटली कमन छ कि छैन? छ, ब्राइटली र ब्राइटली कमन छ भनेपछि अब त्यो कोडेड ल्याङ्ग्वेजमा पनि हामीले कमन कुरै हेर्नु पर्यो के। भनेको अब के कमन छ त यो BALOSUL र KADOU सरी ULARIBA मा भनेपछि के कमन छ हेर्नु त, यो पार्ट कमन रहेछ BA भन्ने
ए है बीए भन्ने कमन रहेछ नि, त्यही भएर ब्राइटलीको इक्विभ्यालेन्ट चाहिँ बीए रहेछ। त्यस्तै गरी अब अर्को दुईटा स्टेटमेन्ट लिएर हेरौँ, यसलाई पनि एड गरौँ हैन। लाइट कम्स फ्रम सन र अर्को स्टेटमेन्टमा सन कमन, ओके यहाँ रहेछ। फर्स्ट र थर्डलाई हेरौँ है, फर्स्ट र थर्डलाई। फर्स्टमा पनि सन कमन छ है, अनि त्यसपछि थर्डमा पनि सन कमन छ, कमन कमन भेटियो। अब त्यसको इक्विभ्यालेन्टमा पनि कमन खोजौँ त। नोटिस भयो ल, एलो एलो यहाँ पनि कमन रहेछ, यहाँ पनि कमन रहेछ, भन्छ त्यो ल्याङ्ग्वेजमा सनको इक्विभ्यालेन्ट भनेको एलो रहेछ। बुझ्नु भयो है? अघिनको भन्दा फरक कसरी कोड गर्यो भने हामीले पहिला लेटर कोडिङ हुन्थ्यो, लेटर टु लेटर कोड हुन्थ्यो अथवा लेटर टु न्युमेरल कोड हुन्थ्यो। यो चाहिँ वर्ड कोडिङ नै भयो, त्यही भएर यसको नाम डिसाइफरिङ मेसेज वर्ड कोड भनेर भनेको छ। हेर्दा डिफिकल्ट भए पनि भनेको यसलाई चट्ट दुईटा स्टेटमेन्टहरू हेर्ने, कमन कुराहरू पक्रिने, त्यो कमन कुरा भेटेपछि उतापट्टि पनि कमन कुरा लिइसके पछाडि हामीले कोड सल्भ गर्यौँ, हामीले डिकोड गर्यौँ है। सो केही कन्फ्युजन छ? ह्यान्ड रेज गर्न सक्नुहुन्छ कन्फ्युजन छ भने। ओके म अगाडि बढेँ। ओके मैले एउटा कुनै मिस गरेँ कि जस्तो लाग्यो। ओके ठिक छ। यस पछाडि चाहिँ सब्स्टिट्युसन कोडिङ भयो। हेर्नु त, यस्तो क्वेसनमा चाहिँ हामी के गर्छौँ भने पार्टिकुलर वर्ड्सलाई चाहिँ उसको सब्स्टिट्युट नेम दिन्छौँ। जस्तो कि के भन्न सकिन्छ भने यो क्वेसनलाई हेर्ने हो भने आई इज कल ह्यान्ड भनेर भनेको छ। अब आईलाई ह्यान्ड भन्न पाइन्छ भनेर तपाईँहरूले भन्नु होला, तर यो जस्ट तपाईँहरूको रिजनिङ एबिलिटी टेस्ट गर्नलाई बनाएको क्वेसन जे पनि भन्नु पाइन्छ होइन। आई इज कल ह्यान्ड, ह्यान्ड इज कल माउथ, माउथ इज कल इयर, इयर इज कल नोज, नोज इज कल टङ हो भने होइन, विच अफ द फलोइङ वुड अ पर्सन हियर रे के, विथ विच अफ द फलोइङ वुड अ पर्सन हियर, केले गरेर चाहिँ सुन्छ अरे भनेर भने क्वेसन बुझ्नु भयो। यसो तपाईँ ट्राई गर्नु त। ओके यहाँ एउटा एन्सर पनि आएछ, यु मिन सुबिनले एन्सर पठाउनु भएको छ। तपाईँहरू सबैले ट्राई गर्नुहोस् त, के होला, केले चाहिँ सुनिन्छ अब यसरी कोड गरिसके पछाडि। यसमा धेरै कन्फ्युज हुनै पर्दैन। नर्मली केले सुनिन्छ, इयरले सुनिन्छ नि त। अनि यहाँ के भनेको छ भने इयर इज कल नोज भनेर भनिसकेको छ, त्यही भएर अब सुन्ने त इयरले नै हो, तर कोडेड फर्ममा चाहिँ सुन्ने नोजले हो के। सल्भ गऱ्यौँ हामीले। सुन्न त इयरले नै सुन्ने हो, तर हाम्रो कोडिङ चाहिँ कस्तो छ भने इयरलाई नोज भन्ने हाम्रो कोड छ, त्यही भएर नोज इज द राइट एन्सर। ओके अब यो क्वेसनलाई नि एकचोटि ट्राई गर्नुहोस् त। ओके सृजना, स्वस्तिका, स्मिता, इलिसा, सुबिन सबैको एन्सर आशा र सबैको एन्सर क्लर्क। कसरी होला भन्दा टिच कसले गर्छ होइन,
यो सबै कुरा दिएको कुरा तपाईहरुले नोटिस गर्नुहुन्छ हैन एक एक गर्दै। अब त्यसपछि लास्टको कुरा इम्पोर्टेन्ट हो यो। विल टिच इन अ क्लास, टिच गर्ने त टिचरले नै हो। अनि हाम्रो फर्मुलामा चाहिँ टिचर इज कल्ड क्लर्क, त्यही भएर कसले टिच गर्छ भन्नुहुन्छ क्लर्क भन्ने हो। कोडिङ ल्याङ्ग्वेजमा चाहिँ क्लर्कले टिच गर्दो रहेछ। अब कोही यसो दुईजनालाई चाहिँ थाहा छ कोडको बारेमा, अनि कसले टिच गर्ने हो भनेर सोध्यो भने क्लर्कले गर्ने भन्यो भने त्यो अरू थर्ड पर्सन त पुरै एब्सर्ड भन्न थाल्ला, तर त्यसलाई के थाहा हामीले कोड युज गरेछौँ भन्ने हैन। ओके, अब लास्ट कोडिङको हैन वे चाहिँ डिसाइफरिङ नम्बर्स एन्ड कोड्स भनेर भनेको छ। यो क्वेसनलाई यो फर्मेटलाई बुझ्नलाई यो क्वेसनको हेल्प चाहिन्छ हामीलाई। हेर्नु है, इन अ सर्टेन कोड ल्याङ्ग्वेज 1 2 3 means bright little boy, 1 4 5 means tall big boy, and 6 3 7 means beautiful little flower. Which digit in that language means bright? भनेपछि ब्राइट भन्ने वर्ड त इक्विभ्यालेन्ट हैन नम्बर चाहिँ कुन होला भनेर सोधेको तपाईले। हामीले हरेक नम्बरलाई हरेक वर्डसित असाइन गरेका छौं हाम्रो कोडिङ वेमा। अब तपाईहरुले डिकोड गर्नु पर्यो कि ब्राइट भन्ने वर्डसित होला सर। सरी 2। ओके 2 एउटा आन्सर। अरु अरु कोही पनि 2 हो कि फरक आन्सर छ? ट्राई गर्नुस्। ओके 2 नै आए, के रहेछ हेरौँ त। अघिनको जस्तै नै हो, दुईटा स्टेटमेन्टलाई डाइरेक्टली कम्पेयर गर्ने अनि कमन कुराहरुबाट पत्ता लगाउन खोज्ने हो। अब मैले फर्स्ट र सेकेन्डको स्टेटमेन्टलाई लिए, यसमा कमन के छ? कमन के छ भन्दा बोय रहेछ है। बोय कमन रहेछ। अब लेटर चाहिँ कुन कमन भयो त भनेपछि 3 भनेपछि बोय सित इक्विभ्यालेन्ट के रहेछ 3। अब त्यस्तै गरी ओके अर्को के कम्पेयर गर्न सक्छौं हामीले? ब्युटिफुल लिटल फ्लावर भन्ने रहेछ थर्डमा, अनि फर्स्टमा ब्राइट लिटल फ्लावर छ भने चाहिँ लिटल र लिटल कम्पेरिजन गरौँ है त फर्स्ट र थर्डको। एउटा लिटल अर्को लिटल भने फर्स्ट र थर्डमा के डिजिट कमन छ? 1 है, 1 1 भने चाहिँ लिटल बराबर के रहेछ त? 1 भयो। भनेपछि बोयको पनि हामीले भ्यालु थाहा पायौं, बोयको पनि फर्स्टमा हेरौँ त। अब एक्चुअली बोयको हामीले भ्यालु थाहा पायौं, त्यसै लिटलको पनि भ्यालु थाहा पायौं। बच्यो ब्राइट है। ब्राइटमा अब 3 र 1 त गइसकेको छ, यसमा 3 र 1 त गइसकेको छ, 2 बच्यो नि है। त्यही भएर 2 बराबर चाहिँ ब्राइट रहेछ यो कोडेड ल्याङ्ग्वेजमा। बुझ्नु भयो है? के कन्फ्युजन छ यसमा? ओके हामीले मेजर कोडिङको वेहरू सबै सल्भ गर्यौं है।
यतिसम्म हामीले बुझेका छौँ भने हामीले मेजोरिटी क्वेसन सल्भ गर्न सक्छौँ। कति क्वेसनहरू डिफिकल्ट आउनेवाला छन् तपाईँहरूलाई, त्यो डिफिकल्ट क्वेसन हामी होइन फेस टु फेस बसेर सल्भ गर्छौँ। मेजोरिटी चाहिँ हामीले कोडिङ यही नै हो। यति सबै तपाईँहरूले आज मजाले बुझ्नु भएको छ भने प्रायः क्वेसन हामीले सल्भ गर्न सक्छौँ। अब यो क्लास पछाडि तपाईँहरूलाई म मेटेरियल सेयर गर्छु होइन, त्यही भाइबर ग्रुपमा सेयर गर्छु, तपाईँहरूले त्यो क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। सर नत्र त्यो क्वेसनहरू स्क्रिन सेयर गरिदिनु भयो भने हामी स्क्रिनशट गर्थ्यौँ नि, त्यसो गर्दा नि अब हुन्थ्यो धेरै होला। नै प्रब्लम पर्यो भने चाहिँ त्यो लोडै हुन गाह्रो पर्यो भने चाहिँ म आफै स्क्रिनसट गरेर त्यो मिलाएर नै सेन्ड गरिदिन्छु होइन। एक एकजनाले गर्नुभन्दा मैले एकै सबै काम गरेर तपाईँहरूलाई सेन्ड गर्दाखेरि चाहिँ सजिलो हुन्छ होइन। नत्र 12-13 जनाले स्क्रिनसट लिएर बस्नुपर्ने भयो नि त। मैले रेडी नै बनाएर पठाइदिन्छु यदि तपाईँहरूको फाइल खुलेन भने है। हुन्छ त्यही नै हो ल। अर्को एउटा क्वेसन पनि गरौँ न त। यो नै सल्भ गर्न सक्नुहुन्छ भने जस हामी धेरै स्ट्रङ छौँ जस कोडिङ डिकोडिङमा। कसरी सल्भ गर्ने भन्दाखेरि त्यही नै हो एज युजल, दुईटा स्टेटमेन्टलाई लिने, कमन कुराहरू पत्ता लगाउने। ओके, सुबिनको एन्सर आयो। उसले चाहिँ डलर सिम्बल एन्सर भनेर भन्यो, हेल्थलाई चाहिँ होइन डलरले रिप्रेजेन्ट गर्ने भनेर भन्यो। अरूको एन्सर, अरूको नै एन्सर यसो गरौँ न त हामी एकछिन। ओके, डलर नै जिज्ञासको पनि तपाईँहरू नि सल्भ गर्दै गर्नुहोस्, म नि सल्भ गर्दै गर्छु है त। गो फर मर्निङ वाक इज रिटन एज होइन के भने चाहिँ डलर एस्ट्रिक क्वेसन मार्क अनि एस। त्यस्तै गरी गुड फर हेल्थ इज रिटन एज, यो पाउन्ड स्टर्लिङको सिम्बल हो होइन, स्टर्लिङ क्वेसन मार्क @ है। भनेपछि यो दुईटा स्टेटमेन्टमा के कमन छ हेरौँ त, के कमन होला? फर कमन रहेछ, फर कमन रहेछ। अब यो दुईटा सिम्बलमा चाहिँ के कमन छ त भन्दा क्वेसन मार्क कमन रहेछ भने चाहिँ फर बराबर चाहिँ क्वेसन मार्क रहेछ है। अर्को थर्ड लाइनलाई लियो है, गुड टु वाक फास्ट इज रिटन एज प्लस एम्परसेन्ट एक्सक्लेमेसन अनि एस भनेछ। अब सेकेन्ड र थर्डमा केही कमन होला? कमन रहेछ है, गुड कमन रहेछ, गुड। अब यसकै इक्विभ्यालेन्ट उतापट्टि के कमन होला भन्दाखेरि एम्परसेन्ट, सरी एम्परसेन्ट भन्न आएछ, @ भनेपछि गुड बराबर @ रहेछ। अब यहाँ हेर्नु त, जुन यो सेकेन्ड पार्ट छ नि, यो जुन सेकेन्ड पार्ट छ यो यसमा तीनवटा मात्रै कुरा छ। एउटा गुड फर हेल्थ होइन, गुड फर हेल्थ अनि स्टर्लिङ क्वेसन मार्क अनि @ छ होइन, तीनवटा मात्रै कुरा छ। तीनवटा मध्येमा दुईटा कुरा थाहा पाइसक्यो हामीले। फर भनेको थाहा पाइसक्यो, गुड भनेको थाहा पाइसक्यो भने चाहिँ हेल्थ भनेको थाहा पाउनु पर्यो। अब हेल्थ भनेको के बच्यो त्यही नै हुने भयो भने चाहिँ क्वेसन मार्क नै भयो होइन, किनकि तल आइसकेको छ क्वेसन मार्क पनि अनि @ पनि आइसकेको छ भनेपछि पाउन्ड स्टर्लिङ एन्सर रहेछ। भनेपछि हाम्रो यो कोड ल्याङ्ग्वेजमा हेल्थको इक्विभ्यालेन्ट चाहिँ यो पाउन्ड स्टर्लिङको सिम्बल चाहिँ मैले भेटिनँ यहाँ, त्यो हेल्थको इक्विभ्यालेन्ट चाहिँ यो पाउन्ड स्टर्लिङ भयो है। क्लियर हुनुहुन्छ है सबैजना? यसरी नै सल्भ गर्ने, हाम्रो एप्रोच जाने पुग्यो होइन। त्यस पछाडि तपाईँहरू क्वेसनहरू मजाले ट्याकल गर्न सक्नुहुन्छ अनि जेमा प्रब्लम हुन्छ त्यो हामी डिस्कस गरिहाल्छौँ। कति टाइम भयो?
ल हामी लास्टतिर आइपुग्यौँ है। अब त्यसपछि सम अदर कोडिङ टेक्निक्स भनेर मैले एउटा कोडिङ ऊ राखेको छु है। यस्तो क्वेसनहरू अलिकति लेस कमन हो, थोरै डिफिकल्ट पनि हुन्छ यो है हेर्दाखेरि चाहिँ, तर एकचोटि जानिसके पछाडि त केही डिफिकल्ट हुन्न। म्याट्रिक्स कोडिङ भन्छ यस्तोलाई है। मैले यो पिक्चर खिचेर यहाँ राखेको छु, तपाईँहरूले बुझ्नु भएको छ नि यो फर्स्ट म्याट्रिक्समा भएको कुराहरू बुझ्नु भएको छ। यो एफ भयो, ओ भयो, एम भयो, एस भयो, आर भयो हैन। त्यसैले दोस्रो लाइनमा एस आर एफ ओ एम बुझ्नु भएको छ? जुम गर्दा बुझिन्छ होला? यस सर बुझिन्छ। ठिक छ। उसो भए यस्तो क्वेसनलाई चाहिँ कसरी सल्भ गर्छौँ भने हामीले दिएको हुन्छ म्याट्रिक्स हैन, त्यो म्याट्रिक्स युज गरेर कोड गर्ने हो। अब हेर्नु है, म्याट्रिक्स 1 र म्याट्रिक्स 2 दिएको छ, दुईटा म्याट्रिक्स दिएको छ। अब के गर्नु पर्यो रे भने क्वेसनले के सोध्यो रे भने मस्ट भन्ने वर्डलाई तलको मध्ये यो एबीसीडी मध्ये जुन छ नि कुनले चाहिँ रिप्रेजेन्ट गर्छ यो म्याट्रिक्स कोडिङ अनुसार भनेर सोध्यो। अहिलेसम्म हामीले के कसरी गर्ने थाहा छैन, तर क्वेसनले चाहिँ यसरी सोध्यो के मस्ट भन्ने वर्डलाई कसरी रिप्रेजेन्ट गर्ने यो म्याट्रिक्स कोडिङमा भनेर सोधेको। भने 4वटा अल्फाबेट छ यहाँ त 4वटा नम्बर छ। अब त्यसको लागि हामीले म्याट्रिक्स युज गरेर थाहा पाउनु पर्ने हुन्छ। हेर्नु है, एम कहाँ छ? एउटा एम यहाँ छ, अर्को एम यहाँ छ, अर्को कता छ? अर्को यहाँ रहेछ, अर्को यहाँ पनि छ, अर्को यहाँ पनि छ। अब म्याट्रिक्स कोडिङमा चाहिँ के हुन्छ भने आरसी फर्मुला युज गर्नुपर्छ कुनै पनि लेटरको रिलेटिभ पोजिसन थाहा पाउनको लागि। जस्तो कि यहाँ हेर्ने यो एम जुन छ नि आरसी फर्मुला भनेर मैले के भन्न खोजेको भने रो कोलम भन्न खोजेको। अब एमलाई कसरी रिप्रेजेन्ट गरिन्छ भने पहिला रो लेख्ने अनि कोलम लेख्ने। अब यसको रो कति छ भन्दाखेरि यो 0 1 2 3 4 तपाईले देख्नु भएको छ कि छैन त म लेखिदिन्छु। यो 0 1 2 3 4। त्यसै गरी यताबाट पनि 0 1 2 3 4 0 1 2 3 4 है। अब एम को रो भने त यतापट्टि गयो नि भनेपछि 0 अनि कोलम भनेको ठ्याक्क ठाडो हुन्छ नि। कोलम भनेको ठाडो, रो भनेको 1300, त्यो त हामीलाई थाहा छ नि है। रो कोलममा झुकिनौँ नि हामी। 2 भनेपछि यो एम को पोजिसनिङ भनेको 0 2 रहेछ। त्यस्तै गरी यो एम को पोजिसनिङ कति होला भन्दा पहिला रो भनेको 1 छ है, यतापट्टि 1 आयो। अनि त्यसपछि यो कोलम भनेपछि 14। अब यसै गरी सबै एम को थाहा पाउन सकिन्छ कि सकिँदैन? थाहा पाउन सकिन्छ। अब एम को कुरा भयो त। अब ओ को कुरा, ओ कतिवटा छ? यहाँ एउटा छ, यहाँ एउटा छ, यहाँ एउटा छ, यहाँ एउटा छ अनि यहाँ एउटा छ। भनेपछि ओ के 5वटा ओ रहेछ अनि 5वटा पोजिसन निक्लिन्छ ओ पनि है। अब हामीले सबैको एस को पनि थाहा पाउनु पर्यो हैन। एस कहाँ छ? 1 2 3 4 5 एस 5। त्यसै गरी सबैको थाहा पाउने। अनि त्यस पछाडि यहाँ अप्सनमा गएर चेक गर्ने, अप्सनमा गएर चेक गर्ने। अब एम को भ्यालु के होला त? यहाँ हामीले अघि जुन निकालेको थिए 0 2 भयो, 1 4 भयो। अब त्यसै गरी यो एम को कति होला? यो तलको एम को 4 0 है। सरी, एम को लाई मैले रेड कलर युज गरेको थिएँ। 4 0। त्यस्तै गरी यो एम को रो कोलम गर्दाखेरि यतापट्टि रो यतापट्टि कोलम गर्दा 3 3 भयो। अब त्यसै गरी सबैको थाहा पाइसके पछाडि अब यो जुन अगाडिको फर्स्ट सेकेन्ड थर्ड फोर्थ सबै मिल्नु पर्यो के। यो जस्ट तपाईहरुले अहिले जाने पुग्छ हैन। यसमा धेरै टाउको दुखाउन आवश्यक छैन। मैले जस्ट यो क्वेशन किन राखेको भने यस्तो खालको पनि क्वेशनहरु हुन्छ है भनेर मात्र राखेको। त्यसको
यसमा चाहिँ तपाईहरुले त्यसको पोजिसनिङ लिने अनि त्यो पोजिसनिङ ठ्याक्क मिल्नु पर्यो के अब 5 वटा छ 5 थरी हुन्छ अब यो यही 40 रङ हो कि राइट हो हरेक चोटी चेक गर्दै जानु पर्यो के यसमा हामीले धेरै टाउको दुखाउन आवश्यक छैन जस्ट म्याट्रिक्स कोडिङ भन्ने खालको क्वेशन पनि हुन्छ अनि क्वेशनहरु यसरी सोधिन्छ भन्ने कुरा जानु मैले हैन पहिला हामीले मेन अघि न भनेको कुराहरु पहिला कम्प्लिटली सल्भ गरौँ अनि त्यसपछि त्यो कुरा सल्भ गर्न सकेछ नि म्याट्रिक्स कोडिङ तिर एक्स्ट्रा टाइममा चाहिँ त्यो कुरा सल्भ गरौँला है त जस अहिलेलाई म्याट्रिक्स कोडिङ सित एउटा इन्ट्रोडक्सन मात्रै गराएको मैले यसमा तपाईहरु के कन्फ्युज हुनु भएको छ भने केही फरक पर्दैन तपाईहरुलाई डिटेलमा बुझ्न मन छ मैले सबै कुरा सकाए सर मलाई म्याट्रिक्स बुझाउनु भन्नुभयो भने हामी फेस टु फेस गर्न सक्छौं है तर मेन पहिलाको अघि नगरेको कुराहरु चाहिँ तपाईहरुले पहिला तपाईहरु जस्ट क्लियर कट हुनु पर्यो सबै क्वेशनहरु सल्भ गर्नु पर्यो है त practice material will be uploaded to the Viber group है त्यो तपाईहरुलाई आज बेलुका आउँछ यति भन्दै आजको क्लास एन्ड हुन्छ है त थ्यांक यू भेरी मच फर योर पेशेन्स Thank you, sir. Thank you, sir. राजेन्द्र सर प्रदीप सर थ्यांक यू सो मच हजुरको टाइम पनि ढिका पुग्यो हैन अब जीके को क्लास हुन्छ यिनीहरुको हस् सर चेवन सर लिँदै हुनुहुन्छ चेवन सर गुड आफ्टरनुन सर ओके ल है त प्रदीप सर के छ ओके सर म गुड आफ्टरनुन है म हस् सर